नमस्कार म नवराज चालिसे दर्शबिन यति बेला मुलुक आर्थिक मन्दीको प्रभावमा परेको छ आर्थिक मन्दीका कारणले गर्दा वित्तीय क्षेत्रमा ठुला समस्याहरू देखा पर्न थालेको छ वित्तीय क्षेत्रमा यति बेला आर्थिक अपराधका घटनाहरू पनि देखिन थालेका छन् यी आर्थिक अपराधका घटनाहरू सडकदेखि संसदसम्म यसको आवाज उठ्न थालेको छ र मुलुक आर्थिक अपराधका घटनाहरू फस्दै जाँदा कतै झन् हाम्रो अर्थतन्त्र अरू थप समस्यामा पर्न सक्छ कि भन्ने आशंका पनि बढेको छ पछिल्लो पटक मिटर ब्याज लघुवित्त सहकारीका पीडितहरू सडकमा आन्दोलनमा उत्रिएका छन् जसको नियमन निकायलाई यति बेला दबाब परेको छ सहकारी विभाग नेपाल राष्ट्र ब्याङ्क र रा नियामक निकाय निकै ठुलो दबाब खेपिरहेको अवस्था छ कुनै बेला मुलुकको अर्थतन्त्रमा अत्यन्तै महत्त्वपूर्ण हिस्सा ओगटिरहेको सहकारी क्षेत्र यति बेला आलोचितको पात्र बन्दैछ केही ठुला सहकारी र केही सञ्चालकहरूको कारणले गर्दा आज चाहिँ सहकारी क्षेत्र सिङ्गो रूपमा बदनाम बन्दै गइरहेको छ र हिजोको दिनमा सहकारीलाई दलीयकरण गरियो अथवा राजनीतिकरण गरियो भन्ने कारणले गर्दा पनि आज सहकारी झन् बढी समस्यामा पर्दै गएको विभिन्न अनुमानहरू लाउन थालिएको छ र वास्तवमा ग्रामीण तथा सहकारी क्षेत्र अथवा सरकारी क्षेत्र अथवा सहकारी क्षेत्रले सहकारीका मूल्य मान्यता विपरीत काम गर्न नसकेको कारणले गर्दा पनि सहकारी क्षेत्र आज समस्यामा पर्दै गएको सहकारी क्षेत्रका विज्ञहरूले बताइरहेका छन् आज मुलुकभर एकतिस भन्दा चाहिँ बढी सहकारी क्षेत्रहरू सहकारी सङ्घ संस्थाहरू रहेको अवस्था छ अर्थतन्त्रमा ठुलो हिस्सा रहेको सहकारी क्षेत्रको नियमन र अनुगमनको पाटो आज सबैभन्दा ठुलो प्रश्न उठिरहेको छ र आज हामी यसै विषयमा सहकारी क्षेत्रमा देखिका समस्या विकृति विसंगति र केही सहकारीका बचतकर्ताहरू यति बेला सडक सङ्घर्षमा रहेको अवस्था छ साना बचतकर्ताहरूको निकै ठुलो समस्या पनि परिरहेको छ जो जुन विषय यति बेला पेचिलो रूपमा अगाडि बढेको छ यसै विषयमा हामीसँग सहकारी विभागका प्रवक्ता उपरजिस्ट्रार हुनुहुन्छ टोल राज उपाध्याय हुनुहुन्छ उहाँसँग समग्रमा सहकारीका मुद्दाहरूको कु बारेमा कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ धन्यवाद नमस्कार यहाँ सहकारी विभागमा उपरजिस्टारको रूपमा रहनुहुन्छ प्रवक्ता पनि हुनुहुन्छ हजुर वास्तवमा सहकारीको विषय यति ठुलो समस्याको रूपमा देखा पऱ्यो यसमा सहकारी विभागले यसलाई कसरी लिइरहेको छ जुन कुरा अहिले पछिल्लो पटक नेपाल राष्ट्र ब्याङ्कले पनि अनुगमन गर्नुपर्ने अथवा राष्ट्र ब्याङ्क पनि यसमा पन्छिन छिन नमिल्ने भन्ने कुरा आइरहँदाखेरि सहकारी विभागको भूमिकाको बारेमा पनि प्रश्न उठिरहेको छ नि त सर धन्यवाद नभए सर खास गरी सहकारी ले काम कसरी का गर्छ र यसको अवधार पछि विश्वव्यापी रूपमा बुझिने सिद्धान्त केही फरक छ राष्ट्र ब्याङ्कले जसरी नियमनका औजारहरू प्रयोग गर्छ वित्तीय संस्थालाई सोही रूपमा सहकारी संस्थामा ती औजार प्रयोग हुँदैनन् र यो स्वनियमनमा चल्ने र लोकतान्त्रिक विधिबाट नियन्त्रित हुने संस्था हो सहकारी संस्था र हामीले पनि सहकारीलाई यो पारस्परिकताबाट स्वावलम्बी बन्ने बन्नका लागि यो क्षेत्र उपयोग गर्नुपर्छ भनेर विश्वमा सहकारीको अभ्यास गरिएको हो र विश्व अनुभव सहकारीको विश्व अनुभव हेर्दाखेरि यो निकै पुरानो बेलादेखि सुरु हुन्छ हामी कहाँ पनि बखान सहकारीबाट झन्डै तेह्र सालदेखि दुई बिस दुई हजार तेह्र सालदेखि सुरु भएको हो यसलाई सहकारीलाई खास गरी समस्या समाधानको लागि सङ्गठित हुने विधिको रूपमा यो क्षेत्रलाई प्रयोग गरिन्थ्यो तर पछिल्ला दिनमा हाम्रो अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ समस्या ल्याउनको लागि पो यो सहकारी क्षेत्र प्रयोग भयो कि जस्तो देखिन्छ जुन पृष्ठभूमिमा हजुरले अलिकति केही कुरो बताइ पनि सक्नु भएको छ केही ठुला सहकारी र केही सञ्चालकका कारणले यति ठुलो नेटवर्क भएको एकतिस हजार तिन सय त्रिहत्तर अहिले हाम्रो पछिल्लो सहकारी संस्थाहरूको तथ्याङ्क हो यति ठुलो यति ठुलो अङ्कमा रहेको सहकारी संस्थाहरूको क्षेत्रगत साख अहिले पछिल्ला दिनमा अलिकति कमजोर हुँदै धमिलिँदै गएको र आम मान्छेले को विश्वास कमजोर हुँदै गएको अहिलेको नेपालको सिनारी हो सहकारी क्षेत्रको सिनारी हो देखिन्छ जस्तो हिजोको दिनमा सहकारीले सहकारीको रकम घर जग्गामा अनुत्पादक क्षेत्रमा रियल इस्टेटमा हाउसिङमा होइन सेयरमा लगानी गरे जसले अनुत्पादक क्षेत्रमा लगानी गरे र त्यस्ता सहकारीका सञ्चालकहरूले साना बचतकर्ताको रकम हिनामिना गरे भनेर अहिले बजारमा यही कुरा त उठिरहेको छ यसमा यहाँहरू सहकारी विभागले त्यसलाई समयमा अनुगमन गर्न सक्नु भएन अथवा नियमन सुपरिवेक्षण भएन भनेर यहाँहरूमाथि पनि प्रश्न उठिरहेको छ विभागले के पत्तै नपाएको हो या ती सबैलाई अनुसारको दायरा ल्याउनु नसकेको हो ठिक हो यहाँले भनेको विषय आंशिक रूपमा सत्य हो नियमनकारी निकाय हामी हिजो सङ्घीय प्रणालीमा थिएनौँ हामी बहत्तर पछाडि सङ्घीय प्रणालीमा गयौँ बहत्तर सालभन्दा पछाडि नियमनको काम गर्ने निकायहरू बाँडियो बाँडिए छरिए सात सय एकसठी ठाउँबाट सहकारी संस्थाको नियमन हुन्छ हिजो सहकारी विभाग अन्तर्गत अडतिसवटा डिभिजन कार्यालय थिए क्षेत्रगत तथ्याङ्क लिनका लागि ती डिभिजन कार्यालयका का का कर्मचारी मार्फत यसको विषयवस्तु र त्यहाँ फिल्डमा भएको समस्या तत्काल सम्बोधन हुन्थ्यो तत्काल जानकारी विभागलाई आउँथ्यो र कानुन रूपमा कारवाही गर्ने कुरो पनि समस्या साँगुरो हुँदै सानो हुँदै त्यसलाई रेस्पोन्स गर्न पाइन्थ्यो समाधान निकालिन्थ्यो अहिले हामी सङ्घीयतामा गएर यसको नियमनको काम जब सात सय एकसठी ठाउँमा बाँडियो पालिकाहरूले पनि गर्ने पालिका प्रदेश र पालिका सातै प्रदेशमा प्रदेश का। स्तरका कार्यालयहरू छन् र ती कार्यालय मार्फत सहकारीको नियमनदेखि प्रवर्धन र प्रशिक्षणको काम हुन्छ र सात सय एकाउन्नवटा स्थानीय तह पालिकामा पनि दर्ता अधिकारीको रूपमा चिनिन्छ त्यहाँ पनि दर्तादेखि लिक्विडेसनसम्मको अधिकार प्रत्येक पालिकालाई छ यसो हुँदा के भयो भने सहकारीलाई बुझ्ने कुरो र यसलाई नियमन गर्ने कुरो मापदण्ड गराउने कुरो यसलाई महत्त्व दिने विषय सबै ठाउँमा एउटै बराबर स्पिडमा त भएन त्यही रूपमा बुझाइ भएन यस कारणले गर्दाखेरि खरिपरि पैसाको कारोबार गर्ने संस्थामा त्यो टाइपको क्षमता र त्यो टाइपले विश्लेषण गर्ने पाटो कमजोर हुँदै जाँदाखेरि अहिलेका समस्यालाई अलिकति बल पुगेको यो उजागर हुन बल पुगेको एउटा पाटो त हो दोस्रो कुरो के हो भन्नु होला भने यो पैसाको काम गर्ने संस्थामा समस्या आउन सक्छ जति बेला पनि पैसाको कारोबार गर्ने संस्था चाहिँ काँचको घर जस्तै हो यो आपसी सदस्यको विश्वासमा चल्ने संस्था हो सहकारी पनि त्यही हो र समस्या अर्थतन्त्रमा आएको आन्तरिक बाह्य कारण र अर्थतन्त्रभित्रको आन्तरिक काड जस्तो सर हिजोको दिनमा सहकारी मैले यहाँलाई सल्लाह जोडेँ सर नियामक निकायबाट आउनुभएको र अहिले यो विषय उठिरहेको हुनाले हिजोको दिनमा केही ठुला सहकारीहरूले यहाँले भन्नुभएको आफ्नो मूल्य मान्यता सहकारीको सिद्धान्त विपरीत अब त्यो राजनीतिक कारणले अथवा राजनीतिक पार्टीहरूले खोलेका सहकारी हुन् या कुनै व्यावसायिक उद्देश्यले खोलेका सहकारी हुन् mm. हामी सबै सहकारीलाई एकमुष्ट रूपमा आरोप लगाइरहेका छैनौँ mm. तर केही सहकारी जस्तो उन्नाइसवटा सहकारी संस्थाहरू आज सङ्कटग्रस्त बनेका छन् उनका बचतकर्ताहरूको बिचल्ली भइरहेको छ होइन भनेपछि केही सहकारीका सञ्चालकहरू बेखबर पनि छन् हिजोको mm. दिनमा यहाँलाई त थाहा था छ कुन सहकारीको कारोबार कस्तो भइरहेको छ चा। उनका चाहिँ भनौँ न बनाउने वार्षिक प्रतिवेदन ब्यालेन्स सिटले पनि यहाँहरूले अनुगमन पक्कै गर्नुभएको होला के कारण यति ठुलो सङ्कट एकैचोटि आयो जुन कुरा नेपाल राष्ट्र ब्याङ्क पनि पन्छिन खोजिरहेको छ पन्छिन मिल्छ कि मिल्दैन त्यो विषयमा अहिले बहसहरू भइ नै रहेको छ जसले मौद्रिक नीति बनाउँछ भनेपछि र आज अब सहकारीको आफ्नो स्रोत साधनको कुरा पनि उठिरहेको छ सहकारी विभागको भन्छ यो ठुलो यति ठुलो दुर्घटनाको कारण केलाई ठान्नुहुन्छ सर यहाँले जस्तो अब कतिपय कुरा भन्न मिल्छ मिल्दैन के छ यस्तो यस्तो छ अब हामीले बाहिर बजारमा राम्रा कुरा कम आउँछन् स्वाभाविक हो हजुरले चर्चा गर्दै पनि जहाँ समस्या आयो त्यसलाई निकास निकाल्न सकिन्छ कि भनेर नेगेटिभ कुरा नै अलिक बढी हामी चर्चा परिचर्चा गर्छौँ र हजुरले भनिसक्नु भएको छ हाम्रा समस्याग्रस्त घोषणा भएका सहकारी संस्थाहरू उन्नाइसवटा हुन् हालसम्म र पनि के भयो भने उन्नाइसवटा संस्थामा कारोबारको अङ्क र कार्यक्षेत्र धेरै भएका कारणले गर्दा एउटै संस्था समस्यामा हुँदाखेरि पनि त्यसले अलिक बढी प्रभाव पारेको अहिलेको अवस्था हो तर उन्नाइस सङ्ख्या आफैमा त एकतिस हजार संस्थाको तुलनामा उन्नाइस त ठुलो अङ्क होइन तसर्थ हामी जसरी विश्लेषण गरिरहेका गरिरहेछौँ सबै सहकारी खराब यी डुबे यसले गलत गरे भनेर विश्लेषण गरिरहेछौँ त्यो कुरो होइन र अर्को विषय के हो भने सहकारी सैद्धान्तिक रूपमा सो नियमनमा चल्ने संस्था हो यो सदस्य बिच मात्रै कारोबार गर्न पाउँछ यसले सदस्य सदस्यबीच कारोबार गर्ने हो ऋण पनि सदस्यलाई लगा लगाउने हो र अर्को विषय के हो भने यो लोकतान्त्रिक विधिबाट नियन्त्रित हुन्छ त्यहाँभित्र सञ्चालक समिति सदस्यले आफैले छान्छन् लेखा सुपरिवेक्षण समिति आन्तरिक नियन्त्रणको लागि लेखा सुपरिवेक्षण समिति पनि सदस्यले आफैले छान्छन् तसर्थ यो आफै स्वनियन्त्रित हुन्छ भन्ने विश्वव्यापी सिद्धान्त छ र त्यही विधिबाटै अथवा त्यसैको पृष्ठभूमिमा हाम्रा एन कानुनहरूमा प्रावधान गरिएको छ तसर्थ हामीले पटक पटक भनिरहेका छौँ यो खुकुलो टाइपको नियन्त्रण हुने सङ्गठन हु। हो र जब हामी सङ्घीयतामा गयौँ सात सय एकसठी ठाउँबाट नियमन गर्न थाल्यौँ हो त्यही बिचमा खुकुलो नियन्त्रण र नियामक छरियो र नियामकको क्षमता त्यही दरमा विकास हुन पाएन यही बिचमा चाहिँ केही गलत गर्ने मान्छेहरूले यो क्षेत्रको उपयोग गरे यसले समस्या आएको एउटा पाटो त हो अर्को पाटो के भन्नुहुन्छ भने यो समस्या अहिले तत्काल देखिएको अहिले र यो सुरुवात भएको चाहिँ हामी तेह्र सालदेखि संस्था दर्ता गर्न सुरु गऱ्यौँ अडचालिस सालसम्म जम्मा आर सय संस्था थिए त्यसभन्दा पछाडि संविधानले दिएको सङ्गठित हुने अधिकारलाई उपयोग गरेर संस्था खोल्ने क्रम बढेर गयो समूहमा काम गर्न पर्छ समूहमा शक्ति हुन्छ भनेर यो विषय अगाडि बढ्यो हामी तिस हजारभन्दा बढी संस्था पैँतिस हजार संस्थासम्म पुग्यौँ अब यो संस्था खोल्दै जाने क्रममा त्यो संस्थाको सङ्ख्यात्मक वृद्धि सँगसँगै गुणात्मक पाटोमा राज्यले पर्याप्त मात्रामा नियन्त्रण भनौँ अथवा नियमन भनौँ त्यो पुर्याउन नसकेकै हो अब नियमन पाठ मैले यहाँले एउटा महत्त्वपूर्ण विषय उठाउनुभयो स सो, राष्ट्रिय सहकारी महासङ्घ छ सहकारीका सो, छाता संस्थाहरू छन् होइन अब भनौँ कास्कु नेस्कुल लगायत संस्थाहरू छन् यी सदस्य सङ्घ यी महासङ्घहरूले आफ्ना सदस्यहरूको कारोबार सदस्यहरूको जिम्मेवारी अनुशासन mm -hmm. त्यहाँको वित्तीय गतिविधिलाई त बुझ्नु भएको छ उहाँहरूले भनौँ जसले सहकारीको अभियन्ता भन्नुहुन्छ आफूहरूलाई होइन ती सहकारीका अभियन्ताहरू चटक्कै पन्सेर आज सहकारी डुब्यो भनेर उहाँहरू बस्नु पाउनुहुन्छ त उहाँहरू जिम्मेवार हुँदैन पाइँदै मैले केही सहकारीका सञ्चालकहरू अथवा सञ्चालक अभियन्ताहरूको नाम यहाँ लिनु उचित नहोला तर छाता संस्थाका जिम्मेवार नेतृत्वमा बसेका व्यक्तिहरू पनि त हुनुहुन्छ जिम्मेवार त हो यो त्यसो हुँदा यो छाता सङ्गठन के को लागि भन्दा क्षेत्रगत विश्वासका लागि क्षेत्रगत समस्या समा समाधान गर्नका लागि क्षेत्रगत एडभोकेसी लभिङका लागि पोलिसी इन्टरभ्यानका लागि फिडब्याक राज्यलाई फिडब्याक दिन हो र क्षेत्रमा प्राथमिक संस्थामा परेका आफ्ना समस्या गुनासा उनीहरूका अप्ठ्यारोलाई समक्ष पुर्याउनका लागि हो र हामी कहाँ के के छ भन्नुहोला भने यो सहकारी संस्था सबभन्दा पहिलो नियमन सो नियमन सदस्यको नियमन निगरानी पहिलो दोस्रो छाता सङ्गठनहरू जिल्ला सङ्घ केन्द्रीय सङ्घ महासङ्घ लगायतको ठुलो नेटवर्क छ सा सहकारीमा दोस्रो लेभलको नियमन ती सङ्घहरू मार्फत नियमन हो आफ्ना सदस्य संस्थाहरूले के गरे के समस्या पऱ्यो के कारणले समस्या पऱ्यो कानुनी हो कि संस्थाको सुशासनको हो कि भन्ने कुरो दोस्रो तहमा उहाँहरूले हेर्नुपर्छ र राज्यले नियमन गर्ने भनेको थर्ड स्टेजमा अब राज्यले नियमन गर्ने निगरानी राख्ने सहकारीको कन्सेप्ट अनुसार राज्य त्यसपछि बल्ल आउँछ त्यसरी सहकारीहरू दर्ता भयो नि सर दर्ता भइसकेपछि ती सहकारीका सञ्चालकहरूको कारोबार व्यवहार हेर्ने काम पनि त राज्यको हो नि त ठिक हो हजुरले भन्नुभएको कुरो ठिक हो नियामक निकाय त सहकारी विभागकै छ तिनैको कारोबारमा व्यवहार हेरेर नै गलत भएको कारणले उन्नाइसवटालाई समस्याग्रस्त घोषणा गरेकै हो र केही सञ्चालकहरू अहिले पनि जेलमा हुनुहुन्छ केही व्यवस्थापक अहिले पनि जेल जेलमा हुनुहुन्छ तर राज्यले कारबाही गर्ने चाहिँ राज्य प्रोएक्टिभ भन्दा भन्दा चाहिँ रिएक्टिभ भन्नु त्यो हिसाबले केही संस्था उन्नाइसवटा संस्थाका त सञ्चालक व्यवस्थापक राज्यले सम्पत्ति र दायित्व हेरेर गर्ने क्रममा छ उन्नाइस संस्थाको त यो के ठुला सहकारी बढी समस्या हो कि काठमाडौँ उपत्यकाको का हो कि अथवा सञ्चालकहरूकै त्यो खालको नियत कारण के देख्नुहुन्छ यहाँहरूको अनुगमनमा के देखिन्छ अब तपाईँले भनेका दुइटै पाटो जोडिन्छन् एउटा केही ठुलो आकारका पनि हुन् र केही महत्त्वकाङ्क्षा बढी महत्त्वकाङ्क्षा राख्ने सञ्चालकका कारणले हो र एउटा चाहिँ कारोबार ठुलो कारोबार र ठुलो कार्यक्षेत्र भएका केही संस्थामा चाहिँ समस्या हो जसले पैसाको मात्रै काम गरे बचत ऋणसँग जोडिएका र केही बहुद्देश्य नाम राखे पनि काम चाहिँ बचत ऋणको गरेका संस्थामा समस्या हो तिनलाई हामीले पोइन्ट आउट पनि गरेका छौँ तिनलाई पोइन्ट आउट गरेर संस्थागत स्टाटस पनि हामी हेरेका छौँ र कारवाहीको दायरामा कानुनी कारवाहीको दायरामा पनि हामी ल्याएछौँ अनि सञ्चालकहरूको और... रकम घुमाउरो तरिकाबाट अन्य क्षेत्रमा गयो घुमाउरो तरिकाबाट भन्दा पनि कतिपय जुन समस्यामा परेका छन् त्यहाँ अधिकांश चाहिँ समस्याको सञ्चालक समितिकै सदस्य जो जिम्मेवार मान्छे छन् आफैले पैसा चलाएको एक दोस्रो घुमाउरो बाटोबाट आफ्नै स्वार्थ जोडिने गरी पैसा चलाएको छ तेस्रो नकमाउने सम्पत्तिमा बढी लगानी गरेका छन् जस्तो सर उदाहरणलाई अरू सरकारले पनि एउटा पाठ होस् हो जस्तो घर जग्गा घर जग्गा हिजोको दिनमा घर जग्गा स्मुथली चलिरहेको थियो कारोबार भइरहेको थियो घर जग्गाको कारोबार सुस्त आयो हामी कोभिडको कारणले दुई वर्ष आर्थिक मन्दी बेहोऱ्यौँ त्यसले आफैमा देशको ओभरअल इकोनोमी पनि शिथिल भएको बेलामा त्यसको प्रस्फुटन सहकारी क्षेत्र मार्फत पाएको र अरू क्षेत्र असाध्यै राम्रो यो क्षेत्र बिजोग भएको भन्ने पनि होइन यो क्षेत्रमा देखिएको हो समस्या अरू क्षेत्रमा पनि समस्या छ तर समस्या जहाँ पर्छ त्यही समस्यालाई कोप गरेर उठ्ने हो योभन्दा बाहिर जाने बाटो चाहिँ छैन हामीले त्यसैका लागि गलत गर्ने केही संस्थाका जिम्मेवार मान्छेहरूलाई पोइन्ट आउट गर्दा कारवाहीको लागि पठाछौँ र असल गर्नेलाई हामीले प्रमोट गर्छौँ यहाँहरूको अनुसन्धानले के भन्छ यो यहाँको रिपोर्ट त धेरै आइरहेको छ यहाँहरूलाई यहाँ यस्तो अहिले हजुरले एआरआरबीको कुरो पनि उठाउनु भएको थियो नेपाल राष्ट्र ब्याङ्क ओभरअल मौद्रिक नियामक निकाय मौद्रिक नियामक निकाय हो मुलुकको अब राष्ट्र जस्तो राष्ट्र राश्ट्रे ब्याङ्कसँग यहाँले जुन कुरा भयो राष्ट्र ब्याङ्कसँग तपाईँहरूको समन्वय हुन्छ कि हुँदैन सहकारी विभागको जहाँ हिजोको दिनमा ब्याङ्कको रकम सहकारीमा सहकारी रकम ब्याङ्क वित्तीय क्षेत्रमा भन्ने त बाहिर चर्चा नै भइरहेको छ आखिर त ब्याङ्कमै जान्छ कुनै न कुनै रूपमा भन्ने पनि छ सबै लुकाएर त राख्दैनन् पक्कै पनि यी सबै कुराको एउटा चाहिँ भनौँ मुख्य जिम्मेवार संस्था मौद्रिक हाम्रो व्यवस्थाको जिम्मेवार संस्था नेपाल राष्ट्र ब्याङ्क हो आज यो कुरा उठी पनि रहेको छ भने चाहिँ यति ठुलो समस्या पर्दाखेरि केन्द्रीय ब्याङ्कसँग तपाईँहरूको समन्वय हुँदैन केन्द्रीय ब्याङ्कसँग यस्तो छ केन्द्रीय ब्याङ्कसँग अहिले हामी सँगै छौँ अहिले पछिल्ला दिनमा नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधिसहित हामी केही संस्थाहरूको अनुगमन गरि पनि रहेछौँ र प्रतिवेदन बनाएर ती संस्थाहरूको स्टाटस के हो र सिनारी के हो त्यसका आधारमा दिने निर्देशन र अन्य संस्थालाई सुधार्नका लागि गर्ने सुझाव त्यो विषय हामी तयार गरिरहेछौँ पछिल्ला दिनमा नेपाल राष्ट्र ब्याङ्कबाट तिनजना प्रतिनिधिहरू भएको छ र उहाँहरूसँग सँगसँगै फिल्डको अनुगमनको काममा पनि सहकारी विभाग अहिले छ र भन्छ अनुगमनमा राष्ट्र ब्याङ्क पनि नजिकै आइरहेको छ सँगै छौँ हामी सँगै हुनुहुन्छ सँगै छौँ हामी गत फागुन दस गतेदेखि नेपाल राष्ट्र ब्याङ्कको टोली र सहकारी विभागको टोलीले सँगसँगै विभिन्न सहकारी संस्थाहरूको सङ्घहरूको अनुगमन हामी गरिरहेछौँ यसले के देखाउँछ भने सहकारी विभागले खास गरी सुशासन संस्थागत सुशासनको पाटो गभर्नेन्सको पाटो हेर्ने जर्नलिस्ट कर्मचारी छौँ हामी प्रशासनिक पाटोबाट हामी हेर्छौँ भने राष्ट्रिय ब्याङ्कको टोलीले हाम्रो टिम सँगसँगै गएर उहाँले वित्तीय पाटो एनालाइसिस गरिदिनु भयो भने अहिलेको सिनेरि पत्ता लाग्छ र त्यसका आधारमा समस्या यो हो यो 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 विषय यसरी सुधार्नुहोस् भन्ने हिसाबले हामीले ती संस्थालाई सजेस्ट गर्छौँ र एउटा कुरो अर्को असल काम गरिरहेका राम्रो काम गरेका संस्थाहरूको असल अभ्यासलाई अरू संस्थामा रिप्लिकेट गरेर असल हुनका लागि प्रेरित गर्छौँ त्यसको लागि हामी पछिल्ला दिनमा सँगै छौँ यहाँले भने जस्तै अघि सहकारी विभागको सङ्घीय नियामक सङ्घीय सहकारी विभाग र सहकारी प्रशिक्षण र अनुसन्धान केन्द्र दुईवटा निकाय मात्रै छौँ अहिले हामी सहकारी संस्थाको सङ्ख्या तपाईँलाई था थाहा भइहाल्यो अघि त्यति ठुलो सङ्ख्या ठुलो नेटवर्क सहकारीको छ त्यसो हुँदा हामी सबै सहकारी संस्थामा पुग्न सहकारी विभाग भ्याउँदैन र हाम्रो भनेको सबै सञ्चालकको व्यवहार हो भने पर्दा पछाडि थाहा हुँदैन होइन सबै विषय थाहा हुँदैन फेरि अर्को के हो भनेको अब त्यस्ता सञ्चालकहरू जो ठुला चाहिँ व्यावसायिक व्यक्तिहरू पनि यो भनेको सहकारीका सञ्चालक देखियो अथवा उनका परिवारको मान्छे देखिएको छ भने उनको कारोबार त थाहा हुन्छ नि जुन त ब्याङ्किङ च्यानलबाट जाला अथवा सहकारीको च्यानलबाट जाला त्यहाँ मालपोत भूमि सुधार पनि होला होइन यस्तो छ व्यक्तिको इन्डिभिजुअल व्यक्तिको कारोबारको विषय त अनुसन्धान गर्दा थाहा हुने कार्य निकायले थाहा हुने हो हामी के हो भने प्रत्येक सहकारीले वार्षिक साधारण सभा गर्छ प्रत्येक सहकारीले वार्षिक रूपमा अडिट गराउँछ आफ्नो संस्थाको सम्पत्ति कति हो दायित्व कति हो त्यो यकिन गर्छ खर्च के केमा भयो देखाउँछ र साधारण सभामार्फत त्यो अडिट रिपोर्ट पास गर्छ त्यो अडिट रिपोर्टको रिपोर्टिङ नियामक निकायले गर्ने हो त्यसो हुँदा प्रत्यक्ष गएर त्यहाँ गएर फिल्डमा हेर्ने भन्दा पनि उसले गरेको रिपोर्टिङका आधारमा नियामकले त्यसको तथ्य तथ्याङ्क विश्लेषण गर्ने हो नियामक निकायले जहाँ शङ्का लाग्छ त्यहाँ कारवाही गर्नुभएको छ त छ म आउँछु यहाँसँग हो त्यो दर्शक आजको सो अफ डेमा हामीले समग्र मुलुकका सहकारी सङ्घ संस्थाहरूमा देखिएका समस्याका विषयमा कुराकानी गरिरहेका छौँ रह हामीसँग स्टुडियोमा सहकारी विभागका उप रजिस्ट्रार प्रवक्ता टोलराज उपाध्याय हुनुहुन्छ पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको सु अफ द डेमा आजको सु अफ डेमा सहकारी सङ्घ संस्थाहरूमा देखिएका समस्या निकासका बारेमा कुराकानी गरिरहेका छौँ हामीसँग सहकारी विभागका प्रवक्ता उपरजिस्ट्रार टोल राज उपाध्याय हुनुहुन्छ फेरि यहाँलाई स्वागत छ धन्यवाद यहाँले अघि भन्नुभयो व्यथिति गलत गर्ने सहकारी संस्थालाई दण्ड चलाइरहेका छौँ अथवा कारवाही गरिरहेका छौँ भन्दै गर्दा अहिले यहाँले नेपाल राष्ट्र ब्याङ्क नेपाल प्रहरी सिआइबी लगायतका संस्थाहरू पनि सहयोग लिइरहनु भएको छ र स्थानीय पालिकाका मेयर उपमेयर जनप्रतिनिधिहरू जहाँ काठमाडौँ महानगरपालिका देशका विभिन्न महानगरपालिकाहरू पा, उपमहानगरपालिकाहरू गाउँपालिकाहरू कुरा आइरहेको छ हो कि अहिले पालिका तहमा पनि समस्या देखियो होइन सर एउटा कुरो अरू कुरा चाहिँ विभिन्न स्थानीय तहमा समस्या देखियो भन्दै गर्दा यो त अब धेरै समस्या त झन् झन् बढ्दै गयो नि त अब विभागलाई एक्लैले विभागले काम गर्न सक्ने अवस्था छ कि छैन यस्तो छ समस्या आउँछन् त त्यसको समाधानका लागि हामी छौँ एउटा दोस्रो विषय सङ्घीय नियमनकारी निकाय सहकारी विभाग हो पालिका र प्रदेशको लागि दर्तादेखि नियमनसम्मको काम सम्बन्धित पालिकालाई सम्बन्धित प्रदेशलाई छ जुन कुरो स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तरले व्यवस्था गरेका छ त्यो कुरो त्यसो हुँदा उहाँहरूले आफ्नो पाटोबाट पनि एउटा क्षमता विकास र अर्को यो क्षेत्रगत बुझाइलाई राम्रो बनाउने र गलत गर्नेलाई कारवाहीको दायरामा ल्याउने अनुसन्धानका लागि लेखी पठाउने अथवा आफूले बोलाएर पहिलो दोहोरो छलफल गर्ने स्थानीय तहहरू कतिको जिम्मेवार भएको पाउनुहुन्छ जस्तो अब हामी गर्दा विभिन्न खालका तहहरू स्थानीय पालिकाहरू छन् त्यहाँ विभिन्न राजनीतिक पार्टीहरूको नेतृत्व छ विभिन्न समस्याहरू छन् होइन अब यस्तो हो हामी सङ्घीय निर्माणकारी निकायले स्थानीय त जिम्मेवार हुनुहुन्न भन्ने विषय चाहिँ हामी भन्न मिल्दैन उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो क्षमताले भ्याएसम्म प्रयत्न गरिरहनु भएको छ र हिजोको तथ्याङ्क र हिजोको विज्ञता नभएको कारणले अहिले भर्खरै काम सुरुवात गर्दै गरेका कारणले पनि सबै विषय एकै लटमा समाधान हुँदैनन् र पनि सङ्घीय सहकारी विभागले तालिम प्रशिक्षण उहाँले आफैले पालिकाले र प्रदेशले गरेका तालिम प्रशिक्षण क्षमता विकासका कार्यक्रमहरू मार्फत र विद्यमान इन कानुनहरू निर्माण मार्फत यो क्षेत्रलाई सहजीकरण गर्दै राम्रो बनाउने प्रयत्न चाहिँ पालिका र प्रदेशबाट पनि भइरहेछ यद्यपि कमी कमजोरीहरू छन् यसलाई चिरेर जाने हो यसमा छात्र संस्थाका प्रतिनिधिहरूको कतिको सहयोग पाउनुभएको छ अभियन्ताहरूको अब छाता सङ्गठनका प्रतिनिधिहरूले पनि आफ्नो ठाउँबाट प्रयत्न चाहिँ गरिरहनु भएको छ तर नियमनकारी निकायले राज्यले खोज्ने भनेको क्षेत्रगत रूपमा कहाँको के इस्युका कारणले समस्या आयो र के गर्दा समाधान हुन्छ के राज्यले के गरिदिने हो भने परिणाम के ल्याउन सकिन्छ भन्ने हिसाबले राज्यसँग आइपुग्न पर्ने हो तर के छ भने त्यो स्वनियमन भन्दै गर्दा छात्र संस्थाहरूले आफ्नो आचार संहिताले बनाएका छन् सहकारीको होइन मूल्य मान्यताहरू छन् त्यसमा उहाँहरू कत्तिको जिम्मेवार रहनुभयो भन्ने एउटा कुरा छ अर्को कुरा अब सरले जस्तो यहाँले अनुसन्धान गर्दै जाँदा राष्ट्र ब्याङ्कको जसरी अब देशभरि नै यसको एउटा चाहिँ नेटवर्क छ होइन जस्तो नेपाल प्रहरी छ ती सबै एउटा नियामक निकाय निकायहरूलाई लिएर तपाईँहरूले कसरी काम गर्नुभएको पछिल्लो पटक किनभने सहकारीका घटनाहरू त बढिरहेको अवस्था बढिरहेको छ यहाँले भनेको सही हो हामीले के छ भने सहकारी यसले कानुनले डिमार्केसन गरेका कुरामा नै हो हामीले अगाडि बढ्ने र छात्र सङ्गठनहरू सङ्घ महासङ्घले गर्नपर्ने कामको कुरो र क्षेत्रगत उन्नयनका लागि के गर्न सकिन्छ रोलको विषय सहकारीहरूले डिमार्केसन गरेका छन् अर्को अनुसन्धानका लागि सम्बन्धित अनुसन्धानकारी ले निकायलाई लेखी ले पठाउने भनेर कानुनले डिमार्केसन गरिदिएको छ र समस्याग्रस्तको सिफारिस सङ्घीय सहकारी विभागले गर्छ मन्त्रालयले घोषणा गर्छ र समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत यसको सम्पत्ति र दायित्व यकिन गर्ने र राफसाफ गर्ने काम राज्यले गरिरहेछ यद्यपि के हो के भने हामीले समस्याग्रस्त घोषित गरेर निचोडमा पुऱ्याउँ आम सदस्य बचतका सदस्यको एक्सपेक्टेसन के हुन्छ भने जुन दिन संस्थामा राखेको पैसो अथवा आफूले मागेको पैसो आफ्नो पैसो फिर्ता हुन्छ त्यो दिनै मात्रै समस्या समाधान भयो सो भनेर सोच्नु स्वाभाविक हो हजुर समस्यामा परे पनि म समस्यामा परे पनि त्यही नै सोचिन्छु मेरो यही प्रश्न थियो यहाँले आफै उठाउनुभयो त्यही सो मागेको रकम निक्षेपकर्ताहरूले नपाएको पीडितहरूको गुनासो अहिले हाम्रो समाचार कक्षमा न्युज डेस्कमा नै आइरहेको छ यहाँ लाइन नै लागेको हुन्छ लागे अहिले जहाँ जहाँ सहकारीमा भनौँ जहाँ सबै समस्याग्रस्त छैनन् जहाँ समस्यामा परे ती सहकारी संस्थामा राखेको रकम फिर्ता पाइएन निक्षेप फिर्ता नपाएको बचत फिर्ता नपाएको भन्ने गुनासो छ अति पीडित नागरिकलाई चाहिँ के भन्नुहुन्छ पीडित नागरिकलाई त यसो हो म अहिले अहिलेको विषय नै टुङ्ग्याउनु खोज्दै थिएँ विषय के हो भन्नुहोला भने आफूले राखेको पैसो गर्जो परेको बेला अप्ठ्यारो परेको बेला निकालाउँदा भनेर राखेको पैसो जुन दिन फिर्ता हुन्छ त्यो दिन बल्ल समस्या समाधान भयो भनेर बुझ्ने बचतकर्ता सदस्य जो सदस्य हो जो सदस्यको पैसो संस्थामा थियो उसले त्यसरी बुझ्ने तर नियमनकारी निकायले राज्यले कानुनले केसरी हेर्नु पऱ्यो भने कानुनको ड्यु प्रोसेस हुन्छ ताकि समस्याग्रस्त घोषणा गर्न साथै हातमा पैसो आइहाल्छ कि भन्ने एक्सपेक्टेसन सदस्यको हुने भयो तर उसको सम्पत्ति यकिन गर्ने अनि दायित्व कति छ त्यो यकिनी गर्ने अनि सम्पत्ति बेचबिखन गर्ने अनि राफसाफ गर्ने त्यो भित्र पनि सदस्यलाई क्याटागोराइज गर्दा साना सदस्यलाई सुरुमा फिर्ता गर्ने लगायतको प्रोसिड्युरले अलिकति समय लिन्छ फेरि यही बिचमा विषय अदालतमा गयो भने त्यसले फेरि समय लिने भयो त्यस कारणले समस्याग्रस्त घोषणा भएर पनि हाताहाती तत्काल पैसा नआएको अवस्था हो किनकि कानुनको ड्यु प्रोसेस हुन्छ तसर्थ अब अहिले हामीले गरिरहेको विषय चाहिँ त्यसो भएर सकेसम्म हामीले प्रायोरिटी दिएर समस्याका त घोषणा गर्ने विषयलाई नै अगाडि बढाउँदैनौँ सकेसम्म दुई पक्षलाई नै भेटघाट गराएर छलफल गराइदिन्छौँ नियामक निकायले त्यो भनेको सङ्घीय सहकारी विभागले मात्रै होइन कि प्रदेश संस्टरको कारले र स्थानीय पालिकाले प्रत्येकले यदि समस्या पर्यो भने दुई पक्षलाई नै बोलाएर छलफल गराउने पहिलो र दुई पक्षलाई नै बोलाएर छलफल गराइसकेपछि उहाँहरूको समस्या आपसी छलफलबाट निराकरण भयो भने सकियो दोस्रो पटक बढाएर लिखितम रूपमा त्यहाँ केही कागजात गर्नु पऱ्यो भने पनि नियामकले कागजात गराइदिने निया। बच गरा, सदस्य र सञ्चालकहरू बिच यदि त्यो हुँदाखेरि पनि रेस्पोन्स भएन जिम्मेवार मान्छेले रेस्पोन्स नगरिसकेपछि अल्टिमेट त कानुनले दिएको जे विधि हो त्यो विधिअनुसार अगाडि बढ्नु पऱ्यो त्यसो भएर त्यो लाइनमा पुगिसकेपछि मात्रै समस्यागत त घोषणा गरेर राज्यले टेकओभर गर्ने सम्पत्ति त्यो अवस्थामा सञ्चालकहरूको त्यो त्यो खालको जाय जेथा नभएको अवस्था छ सञ्चालकहरू मैले सम्पर्कमा छैन भने के हुन्छ जस्तो अब एउटा प्रश्न हिजो निजामती कर्मचारीहरूले आफ्नो पेन्सन उपदान अथवा अथवा सुरक्षा निकायका प्रहरी सेनाका कर्मचारीहरूले पनि आफ्ना चाहिँ पेन्सन उपदान समेत त्यहाँलाई राखेको आज बिचल्ली परेको भन्ने गुनासो सुनिन्छ यो हजुरले भनेको कुरो केही कुरो हो हामीलाई पनि त्यहाँ म हिजो गत गत विगतमा यो यहाँ काम गर्थेँ उच्च होलामै काम गर्थेँ उच्च हो काम गर्दाखेरि पेन्सनबाट आएको पैसो अथवा त्यहाँ उपबाट निस्केको पैसा सलग लगेर लग राखेँ त्यहाँ पचास पैसा बढी ब्याज दिन्थ्यो बैङ्कमा भन्दा र बैङ्कमा भएको पैसा पनि निकालेर राखेँ अहिले के हो भन्ने हिसाबका बिना उजुरी गुनासो हामीसँग आउँछ उहाँहरूलाई र सम्बन्धित संस्थाका सञ्चालकलाई हामी सकेसम्म भेटाएर के हो त कुरो कहाँ छ तपाईँले उहाँसँग लिएको पैसा कता लगानी गर्नुभयो लगानी गरेको स्टाटस के हो एस्युरी गरिदिनुहोस् है हात पैसा दिन छैन भने कम्तीमा एस्युआर गरिदिनुहोस् यति अवधि यो टाइपले मैले काम गर्दै जाँदाखेरि अहिले समस्या परेको हो लिक्विडिटी पर्याप्त नभएको कारणले म समस्यामा छु मेरो सम्पत्ति यो यो ठाउँमा छ यो सम्पत्ति तपाईँको नाममा रोक्का अथवा यति यति अवधिमा मैले प्लानिङ गरेर तपाईँलाई फिर्ता गर्छु भनेर सञ्चालकले त्यहाँ प्रतिबद्धता गर्नुभयो उहाँ सदस्यले एग्री गर्नुभयो भने हामी केही गर्दैनौँ समस्या समाधान होस् त्यही लाइनमा तर रेस्पोन्स नगर्ने हजुरकै अघि भने जस्तै भाग्ने संस्थाको ढोका बन्द गर्दै हिँड्ने भइसकेपछि नियामक निकायले अप्टिमम प्रयत्न गर्छ त्यसभन्दा बाहेक दुई पक्षलाई बोलाएर छलफल गर्न पनि नपाउने सदस्य आएर पैसा फिर्ता पाइन भनेर पटक पटक भन्ने भइसकेपछि नियमिक गएर त्यसै बढ्दैन सदस्यलाई न्याय दिनका लागि कानुन कानुनी प्रोसेस जे छ त्यो प्रोसेसमा हामी अगाडि बढ्छौँ त्यो भनेको समस्याग्रस्तको लागि सिफारिस विभागले गर्छ मन्त्रालयले घोषणा गर्छ र समस्याग्रस्त व्यवस्थापन समिति मार्फत सञ्चालक समितिको र लेखा सुपरिवेक्षण समितिको अधिकार प्रयोग गर्छ समस्याग्रस्त व्यवस्थापन समितिले ताकि उसको सम्पत्ति कति दायित्व कति कहाँ कहाँको सम्पत्ति छ त्यसको बेचबिखन अनि त्यो पैसा जम्मा पारेर फिर्ताको प्रोसेसमा जाने अहिलेको कानुनी प्रावधान छ त्यही रूपमै त्यो संस्थालाई सेटल गर्दै अर्को एउटा प्रश्न सर जस्तो हिजो सहकारीसँग कारोबार गरेका साना मजौला व्यवसायहरू साना लघु घरेलु व्यवसायहरूको आज उहाँहरूको उद्योग व्यवसाय चाहिँ एकदम डामाडोल भएको स्थिति छ भन्ने सुनिन्छ यो कोभिडको महामारीपछि र उहाँहरूको ब्याङ्क वित्तीय संस्थासँग पहुँच हुन सकेन अथवा केही रकम फस्यो त्यस्ता व्यक्तिहरूको हकमा जसको व्यापार व्यवसाय पनि बन्द भएको छ पसल बन्द भएको छ होइन सहकारीबाट उनीहरूले आफ्नो निक्ष फिर्ता पाइरहेको अवस्था होइन जसको असर अर्थतन्त्रमै परिरहेको छ जुन कुरा अर्थ मन्त्रालयलाई थाहा छ राष्ट्र ब्याङ्कलाई थाहा छ भने खोइ त यसको निकास यस्तो हो हामीले कुन पाटोबाट खोज्न पर्छ भने हाम्रो अर्थतन्त्र इन्डिपेन्डेन्ट छैन हामी अन्तनिर्भर छौँ र समस्या अर्थतन्त्रको ओभरअल समस्या र क्षेत्रगत समस्या क्षेत्रगत समस्या सबै क्षेत्रका समस्या जोडिएर ओभरअल समस्या आएको हो त्यसो हुँदा हामीले यसमा मात्रै अथवा यसले मात्रै समस्या पाऱ्यो भनेर विश्लेषण गर्नु चाहिँ हुँदैन विस्फोट हुँदाखेरि देखिएको समस्या उजागर भएको चाहिँ सहकारी क्षेत्र मार्फत हो तर ओभरअल इकोनोमीकै समस्या हो यो विषय हामीले बोध गर्नै पर्छ हामी अर्थतन्त्र अन्तर्निर्भर भएको हुनाले आफूले नचाहेरै पनि कतिपय समस्या आउँछन् हामी कोभिड झेल्यौँ त्यसभन्दा पछाडि पुँजीगत खर्चको कुरो रेमिटेन्सको विषय हामीले राजस्व उठ्थेको विषय यो पाटोले पनि प्रत्यक्ष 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 नभए पनि अप्रत्यक्ष पर्छ र पैसाको भ्यालुसिटीको कुरो भयो इकोनोमीमा एकजनासँग भएको पैसो त्यसको भ्यालुसिटी कुन दरमा गयो कतिजनाको गर्जो त्यो पैसाले तार्यो त्यसको आधारमा अर्थतन्त्र चलायमान हुने हो अहिले सिनारी के देखिन्छ भने पैसाको भ्यालुसिटी घट्दाखेरि इकोनोमी चलायमान भएन भनेको एकजनासँग भएको पचास हजारले कर्मश घुम्दै दसजना मान्छेमा घुमेर दसजनाको गर्जो टाढ्न पर्दैमा पहिलो दोस्रो तेस्रोको मात्रै गर्जो टाढो बाँकी सातजनासँग त पैसै पुगेन यो सहकारी विषयमा नि जस्तो राष्ट्र ब्याङ्कका गभर्नर समक्ष अथवा ब्याङ्क सुपरिवेक्षण अथवा लघु वित्त सुपरिवेक्षण निकायका कार्यकारी प्रमुखहरूसँग अर्थमन्त्रीसँग अर्थ मन्त्रालयसँग केही कुरा हुँदैन यस्तो छ नेपाल राष्ट्र ब्याङ्कसँग नि पटक पटक कुरा भएको छ सहकारी इलले पनि डिमार्केसन गरेका छ पचास करोडभन्दा बढी जस्तो राष्ट्र ब्याङ्कका अधिकारीहरू सार्वजनिक स्थलमा पनि हाम्रो जिम्मेवारी छैन हाम्रो सुपरभिजन गर्ने जिम्मेवारी होइन भन्दै उहाँहरू हिँड्नु भएको छ तर अर्थतन्त्र जेलिएर त समस्या भोलि केन्द्र ब्याङ्कमा जान्छ नि त राष्ट्र ब्याङ्कमा पनि त यसबाट अछुतो रहन त सक्दैन होइन यो उहाँहरूले भन्न मिल्ने हो कि होइन कतिपय कार्यक्रममा सुनिन्छ यो कुरा भनेको अब यो विषय त उहाँले हो कि होइन भन्ने कुरो मैले यहाँबाट तपाईँलाई जवाब दिएर त त्यसको जवाब तपाईँको राष्ट्र ब्याङ्क एउटा चाहिँ मूल संस्था भयो भने पन्छी नै मिल्छ कि मिल्दैन यो यो वित्तीय क्षेत्र यति ठुलो गहिरिँदै गइरहेको छ नि त तर मैले बुझेको पनि ओभरअल देशको मौद्रिक अधिकारी चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो देशको अर्थतन्त्र इकोनोमीमा कति मुद्रा इन्जेक्ट गर्ने अथवा अर्थतन्त्रलाई चलायमान गर्न कति पैसा छोड्ने अथवा त्यहाँबाट लिन झिक्ने राज्यसँग राख्ने भन्ने पाटो अर्थमन्त्रालय हेर्न पर्ने हो र सहकारीहरूले केही अधिकारहरू नेपाल राष्ट्र ब्याङ्कलाई पनि अनुगमन र सुपरिवेक्षणका सन्दर्भमा जुन ठुला संस्था हो जस्तो आज संसदमा कुरा उठिरहेको छ राष्ट्र ब्याङ्क पनि यसमा अगाडि बढ्नुपर्छ भन्ने कुरा कुरासम्म उठ्यो नि त अब एउटा प्रश्न अब यो आम नागरिककोसँग जोडिएको पनि हुनाले अब बन्द भएका सङ्कटग्रस्त भएका र केही भनौँ न सम्पर्कमा नआएका सञ्चालकहरूलाई सहकारी विभागले खोजी गरेको छ सम्पर्कमा ल्याउने प्रयास गरेको छ त हामीले पहिलो चरणमा त सहकारी विभागले आफ्नो नियमन क्षेत्र अधिकारका लागि गर्छ र प्रदेश स्थानीय तहले आफ्नो नियमन क्षेत्र लागि उहाँले गर्नुहुन्छ हामीले पटक पटक खोजिने त्यो गर पनि गरेका छौँ सम्पर्क बाहिर रहेका सञ्चालकहरूलाई कहाँ छन् त उहाँहरूलाई तपाईँलाई केही जानकारी छ होइन हामीले खोजिरहेका छौँ हामीले त्यो अनु त्यो त अनुसन्धानको पाटो हो सम्पर्कभन्दा बाहिर रहेर ढोका बन्द गरेर विदेश भाग्ने फरार हुने भन्ने पाटोलाई त राज्यको सम्बन्धित निकाय छन् जिम्मेवार निकाय छन् छुट्टै अनुसन्धानकारी निकाय छ उसको माध्यम बाटा खोजी गर्ने हो र त्यो संस्थामा जिम्मेवार मान्छे जवाफदेही मान्छे अपचलन गर्ने अथवा बिगार्ने को थियो पत्ता लगाउने अनुसन्धान गर्ने अनि उसलाई जिम्मेवार बनाउने हो कारवाही गर्ने त्यो पाटोमा के हुन्छ भने हामीले पत्राचार गर्छौँ खोज्छौँ सम्पर्क गर्छौँ आउनुभयो दुई पक्ष बोलाएर छलफल गर्न पाइयो सेटल गर्छु भनेर अगाडि बढ्नु भने ओके हामी सहजीकरण गर्छौँ नियमाधिकारले सहजीकरण गर्छ यो विषयमा यहाँले प्रहरी नेपाल प्रहरी गृह मन्त्रालयसँग यहाँहरूको समन्वय भइरहेको छ नेपाल प्रहरीसँग गृह मन्त्रालयसँग सिआइबी समेतसँग नेपाल राष्ट्र ब्याङ्कसँग समेत समन्वय भइरहेछ अनुसन्धानको काम यी समस्याग्रस्त परेका सहकारी र कतिपय ती टाइपका ठैका विषयवस्तु केस पुगेका प्रहरीमा पुगेका सहकारीका संस्थाका सन्दर्भमा प्रहरी मार्फत अनुसन्धान पनि भइरहेछ समस्याग्रस्त मार्फत राफसापको काम पनि भइरहेछ सिआइबीले पनि हेरिरहेछ र नेपाल राष्ट्र ब्याङ्कसँग सँगसँगै अहिले हामी संयुक्त अनुगमन पनि गरिरहेछौँ संस्थाको यो पाटोबाटै हामीले यो क्षेत्रगत समस्यालाई पोइन्ट आउट गर्ने र त्यसलाई सेटल गर्दा लिएर जाने काममा विभागले काम गरिरहेछ अब अब समग्र सहकारीका यो समस्याको निकास के राम्रा गरेका सहकारी होइन उसले उदाहरणीय काम गरेका अथवा वित्तीय कारोबार गरेका आय आर्जन रोजगारी सिर्जना गरेका सहकारी पनि क्षेत्र पनि छन् अब यसको समग्रमा अहिले सहकारी समग्रमै एउटा बदनामको विषय नाम बन्यो नि त यसलाई राम्रो बनाउनको लागि सुधार गर्नुको लागि तपाईँहरू कत्तिको गम्भीर हुनुहुन्छ हामी सङ्घ सङ्घीय सहकारी विभाग यस विषयमा निकै गम्भीर छ हामीले संविधानमा पनि सहकारीको कुरो लेख्यौँ अर्थतन्त्रका तिन मध्येको एक खम्बा सहकारी हो भनेर संविधानले पोइन्ट आउट गरिसकेका छ त्यसो हुँदा कानुनमा ऐन नियममा मापदण्डमा विषयवस्तुहरू पर्याप्त छन् र तिनको परिपालना भएको कमी कमजोरी हो हामी स्वनियमन भनिरहेछौँ तर संस्थागत सुशासन कुरो कमजोर भएर गयो नियमनकारी निकाय छरियो मैले अघि भने त्यसपछि नियमनकारी सङ्ख्यात्मक विकास सँगसँगै त्यही दरमा नियमनकारी निकायको क्षमता पनि विकास हुन सकेन यो कारणले आएको समस्या हो र अहिले एका एक दुई वर्षमा मात्रै आएको समस्या होइन गत विगतदेखि अडचालिस सालदेखि संस्था दर्ताको क्रम बढ्दै गयो त्यही रूपमा नियमनकारी निकायको क्षमता विकास हुँदै हुँदै गएन यसले आएको समस्या हो र अहिले पछिल्ला दिनमा हामीले प्रयत्न गरिरहेका छौँ यो प्रयत्नमा पछिल्लो निर्णय हामीले गरेको उच्चस्तरीय सहकारी क्षेत्र सुधार सुझाव कार्यदल राष्ट्रिय योजनाको मान्य सदस्यको संयोजकतामा गठन भयो र उसले तत्काल मध्यकाल र दीर्घकालका लागि यो यो काम गर्ने हो भने यी समस्या समाधान हुन्छन् भनेर सुझाव त्यो कार्यदलले दियो र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने क्रममा सङ्घीय सहकारी विभाग लागिरहेको छ अहिले र त्यसको इम्प्लिमेन्टेसन गर्ने क्रममै सबभन्दा पहिले नगर क्षेत्रमा बचत ऋणको काम गर्ने संस्थाहरूको कार्यक्षेत्र विस्तार दर्ता सेवा केन्द्र विस्तार लगायतको विषयलाई नेपाल सरकारले रोक्का राखिसकेका छ त्यसलाई बन्द गरेका छौँ दोस्रो विषय संस्थालाई पत्र जारी गर्न लगाइरहेछौँ फ्रिक्वेन्टली तपाईँले अघि भने जस्तै भाग्ने संस्था बन्द गर्ने रेस्पोन्स नगर्नेलाई समस्यागत घोषणा गर्दा गइरहेछौँ राज्यहरू टेकओभर गर्दा राफसाफको काम गरिरहेछौँ अर्को विषय बचत तथा कर्जा सुरक्षण कोष असुली न्यायाधिकरण सूचना केन्द्र इएनमा भएका कतिपय प्रावधानको संशोधन परिमार्जनको कामको लागि पनि मन्त्रालयमा कार्यदल गठन भएर त्यसले पनि काम गरिरहेछ र अर्को विषय अहिले तपाईँले अघि सुरुमै भन्नुभएको थियो पीडित बचतकर्ताहरू बचतकर्ता सदस्यहरू सहकारीका सदस्यहरू जसले भनेको बेला पैसा फिर्ता पाउनु भएन उहाँहरू धरनामा हुनुहुन्थ्यो सङ्घीय सहकारी विभागमै पनि त्योभन्दा पहिले माइतीघरमा धरनामा हुनुहुन्थ्यो त्यहाँ मान्ने मन्त्रीसहित स्वयं सचिवसहित गएर केही विषयवस्तुहरूमा छलफल गर्दा आगामी दिनमा हामी यसरी सेटल गर्छौँ भन्ने हिसाबले त्यो धर्ना उठेको हो र अहिले पनि हामी उहाँहरूसँग मन्त्रालयमा एउटा वार्ता टोली गठन भएर दुई पक्षबिच बचतकर्ता सदस्यहरूको समूह र हाम्रो सङ्घीय मन्त्रालयमा गठन भएको वार्ता टोली टोलीबिच अहिले मन्त्रालयमा छलफल भइरहेछ हिजो पहिलो चरणको हामी वार्ता गऱ्यौँ भोलि पनि त्यो वार्ता हुनेछ र त्यसबाट हामी निकास निकाल्ने हो यो क्षेत्रलाई राम्रो बनाएर गलत गर्नेलाई कारवाही असल गर्नलाई प्रोत्साहित गर्दै अगाडि बढ्ने आशा गरौँ यहाँहरू सहकारी विभागले सबै निकायहरूसँग समन्वय गरेर अहिले समस्याग्रस्त भएका र सहकारी क्षेत्रमा देखिएका समस्या पीडितहरूले तत्काल न्याय पाउन् भन्ने हाम्रो पनि यहाँहरूसँग आग्रह छ अनुरोध छ र नेपाल राष्ट्र ब्याङ्क सहकारी विभाग र सम्बन्धित नियामक निकायहरू यो सहकारी र अर्थतन्त्रमा देखिएका समस्यालाई अहिले समाधान गर्न लाग्नेछौँ लागिन्छ भन्ने कुरा यहाँले जुन प्रतिबद्धता राख्नुभएको छ सहकारी क्षेत्रको समस्यालाई निकास पाउने आशा गर्दै यहाँले आज स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण सूचना जानकारी दिनुभयो गलत गर्नेलाई कारवाही राम्रो गर्नेलाई प्रोत्साहन र पीडितलाई न्याय भन्नुभएको छ महत्त्वपूर्ण समयको लागि धन्यवाद यहाँलाई थ्याङ्क यू थ्याङ्क यू भेरी मच यो सहकारीका इस्युमा यहाँहरूको लोकप्रिय मिडिया मार्फत आम सदस्यहरूमा यो विषयवस्तु राख्ने अवसर दिनुभयो त्यसको लागि यहाँहरूको समग्र टिमलाई धन्यवाद हस् हाम्रो पनि यहाँलाई विशेष धन्यवाद छ दर्शबिन आजको इस्यु अफ द डेमा हामीले सहकारी क्षेत्रमा देखिएका समस्या देशभरका सहकारीमा देखेका विभिन्न देखे व्यतिथि देखे देखे स्थानीय पालिका नेपाल राष्ट्र ब्याङ्क नेपाल प्रहरी सम्बन्धित निकाय सहकारीको नियमन अनुगमनबाट पनछिन मिल्दैन सबै जिम्मेवार छन् भन्ने कुरा उहाँले राख्नुभएको छ आजका अतिथि हुनुहुन्थ्यो सहकारी विभागका प्रवक्ता उपरजिस्ट्रार टोल राज उपाध्याय उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि इस्यु अफ द डेको समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार